दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत अभिवादन। आदरणीय दर्शक महानुभाव, अब हामी प्रस्तुत गर्दैछौँ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रम। हामी मूलभूत रूपमा तपाईहरु माझमा विविध विषयमा जानकारी प्रस्तुत गर्दै एचआईभी एड्स नियन्त्रणका निम्ति यो कार्यक्रम प्रस्तुत गर्दै आएका हौं। आजको प्रस्तुतिमा हामी तपाईहरुलाई एउटा आमादेखि शिशुमा एचआईभी को जुन संक्रमणको स्थिति हुन्छ यसलाई उन्मूलन र साथसाथै परामर्श सेवामाथि चर्चा गर्नेछौं। अंग्रेजीमा भन्नुपर्दा एलिमिनेसन अफ मदर्स टु चाइल्ड ट्रान्समिसन एन्ड रेफरल सर्भिसेस। र तपाई हामी सबै चाहन्छौं एउटा स्वस्थ बाल बालिकाको जन्म होस्, स्वस्थ शिशुको जन्म होस् र जो पनि संक्रमित एचआईभी आमा हुनुहुन्छ उहाँबाट पनि हामी सुरक्षित स्वस्थ शिशुको जन्म गराउन सक्छौं। आजको कार्यक्रमको यही उद्देश्य पनि हो। त कसरी यसका कस्ता व्यवस्थापनहरू छन् र एउटा एचआईभी संक्रमित गर्भवती आमाले के कुराहरूलाई नियमबद्ध रूपमा रहनुपर्ने हुन्छ, के कस्ता प्रकारको दबाई औषधि सेवन गर्नुपर्ने हुन्छ र सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले यस क्षेत्रमा कस्ता सेवाहरू उपलब्ध गराउँदै आएको छ आदिबारे चर्चा गर्नेछौँ। हामीमाझ दुईजना यस संस्थानका व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यहाँको परिचय म प्रथममा साझा गर्न चाहन्छु। हामीसित हुनुहुन्छ सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको बेसिक सर्भिसेस डिभिजनका एसिस्टेन्ट डिरेक्टर श्री पासाङ तामाङज्यू हामीसित हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्ते। नमस्कार। यसरी नै हामीसित हुनुहुन्छ आहानाकी प्रोग्राम अफिसर सीमा राईज्यू हामीसित हुनुहुन्छ। हजुरलाई पनि स्वागत, नमस्ते, धन्यवाद। र विशेषमा पासाङज्यूबाटै हाम्रो कार्यक्रम अघि बढाउन चाहन्छु। र जुन बेसिक सर्भिसेस डिभिजन, तपाईहरुको जुन एड्स कन्ट्रोल सोसाइटीमा विभिन्न डिभिजनहरू हामीले देखेका छौँ अघि, र जुन बेसिक सर्भिसेस डिभिजन जसलाई बीएसडी भनेर बुझ्छौँ, यस डिभिजनको क्रियाकलाप के रहन्छ, उत्तरदायित्व के रहन्छ बताइदिनुहोस् न। हाम्रो सिक्किममा जति पनि एचआईभी लिएर जति पनि टेस्टिङहरू गर्ने कुराहरू छ, टेस्टिङ सेन्टर्सहरू जति पनि छ, अनि टेस्ट गर्ने एचआईभी टेस्ट गर्ने जग्गाहरू जति पनि छ, यो सबै बेसिक सर्भिसेस डिभिजनको भित्र आउँछ। यो चाहिँ त्यहाँ गएर चाहिँ जो पनि सबै सेन्टर्सहरू जति डिस्ट्रिक्ट हस्पिटल्सहरू भयो, पिएचसीजहरू भयो, त्यहाँदेखि यहाँ एसटिएनएम र तपाईँको मणिपाल त्यहाँनिर जति पनि टेस्टिङ सेन्टर्सहरू छ त्यो सबै बेसिक सर्भिस डिभिजनको अन्डरमा आउँछ। अच्छा, एउटा मूलभूत कुरा सीमाज्यू, तपाईँ आज हामीसित हुनुहुन्छ। तपाईँ के अरे प्रोग्राम अफिसर पनि हुनुहुन्छ आहानाबाट। र हामीले धेरै कार्यक्रम गऱ्यौँ। आहाना भन्ने कार्यक्रमसँग जोडिएको हामीले सुनेका थिएनौँ। वास्तवमा आहाना AHANA होइन, यो के हो त? यो आहाना चाहिँ गभर्नमेन्ट अफ इन्डियाले पहिल्यैदेखि एउटा प्रोग्राम चलाइ नै रहेको छ। PPTCT भन्छ, प्रिभेन्सन अफ पेरेन्ट टु चाइल्ड ट्रान्समिसन। जति पनि डिजिजेसहरू छ त्यसको लागि प्रोग्राम चलि नै रहेको छ। र यो पर्टिकुलरली आहाना चाहिँ तपाईँको एचआईभीलाई रोक्नु, एचआईभी र सिफिलिसलाई चाहिँ आमादेखि नानीलाई नसरोस् भनेर यो सङ्क्रमणलाई रोक्नुको लागि चाहिँ यो आहाना प्रोजेक्ट चलाएको। र हामी सिक्किम, अरुणाचल प्रदेश, तपाईको आसाम र मेघालय एउटा क्लस्टरमा आइन्छ। र हामी यो क्लस्टरमा चाहिँ मानिलिउँ तपाईको प्लान इन्डिया, पिरामल स्वास्थ्य, जस्तै म आहाना प्रोजेक्टको तर म पिरामल स्वास्थ्यलाई रिप्रेजेन्ट गर्छु र सिक्किम स्टेट एड्स कन्ट्रोलसँग मिलेर चाहिँ हामीले यो अचिभ गर्नुको लागि यो जुन चाहिँ एलिमिनेसन अफ पेरेन्ट टु चाइल्ड ट्रान्समिसन अफ एचआईभी एन्ड सिफिलिसलाई रोक्नुको लागि चाहिँ हामी यो आहाना प्रोजेक्टमा काम गरिरहेका छौँ। अच्छा, यो एउटा परियोजना नै हो, प्रोजेक्ट हो। यसलाई कसरी इम्प्लिमेन्ट गर्नु चाहिँ कहाँ कसरी यो प्रोजेक्ट अन्तर्गत यस्ता सेवाहरू उपलब्ध गराउनुहुन्छ? हजुर, यो चाहिँ अब प्रोजेक्ट चाहिँ स्टेटमै नै लागू भएको छ। जस्तै स्टेट भनिहालेँ, स्टेट एड्स कन्ट्रोल सोसाइटीसँग हजुर आएर चाहिँ हामीले सबै हाम्रो हेल्थ फेसिलिटी सेन्टर्सहरू जहाँ छ त्यहाँ हामीले फलोअपहरू गरेर एचआईभी टेस्टिङहरू हुँदैछ कि हुँदैन, एएनसी कोही रिएक्टिभ आयो कि होइन, योहरू हामीले फलोअप गरेर हामी प्रेग्नेन्ट लेडीहरूलाई चाहिँ हाम्रो चाहिँ फोकस टार्गेट ग्रुप चाहिँ प्रेग्नेन्ट लेडीहरू हो र हामीले उहाँहरूसँग चाहिँ काम गर्छौँ। अच्छा, र हाम्रो सरबाट जानकारी लिनु पर्दाखेरि हजुरले भन्नुभयो एचआईभी टेस्टिङ सेन्टरको कुराहरू गर्नुभयो। जुन टेस्टिङ सेन्टर जहाँ छन्, जहाँ चाहिँ अब एचआईभी संक्रमित व्यक्ति हो होइन, पोजिटिभ नेगेटिभ हो होइन भन्ने कुरालाई पहिला हामीले बुझ्नुपर्ने हुन्छ होइन। यसका लागि तपाईँले उनीहरूलाई कस्तो प्रकारको क्रियाकलाप अन्तर्गत यस्ता सेवाहरू उपलब्ध छन्, त्यहाँ के सर्भिसेसहरू छन् त? यो जति पनि एचआईभी टेस्टिङ सर्भिसेस भित्र चाहिँ हाम्रो एचआईभी टेस्टिङ जो पनि गर्न चाहनुहुन्छ, अच्छा, उहाँहरूले चाहिँ डिस्ट्रिक्ट हस्पिटल्सतिर भयो, त्यहाँदेखि पिएचसीस, इभन अहिले पिएचसीसमा पनि सुरु भएको छ, अनि एसटिएनएम र मणिपालमा गएर उहाँहरूले टेस्ट गर्न सक्नुहुन्छ।
त्यहाँनिर हाम्रो स्टाफ त्यहाँनिर बसेको छन्, एकजना काउन्सिलर, एकजना टेक्निसियन पनि हुनुहुन्छ, अनि त्यहाँनिर हाम्रो नोडल अफिसर पनि एकजना हुनुहुन्छ। त्यहाँ गएर भेटेर उहाँहरूलाई काउन्सिलिङ गरेर बादमा मात्रै हामी टेस्टिङ गर्ने चाहिँ गर्नुहुन्छ। हजुर। अच्छा, आजको विशेष सन्दर्भ नि म्याडम, अब जति पनि गर्भवती आमाहरू हुनुहुन्छ कि पहिलो कुरा त ती गर्भवती आमाहरू एचआइभी पोजिटिभ हुन् कि नेगेटिभ हुन्, पहिलो कुरा बुझ्नुपर्ने एउटा कुरा आयो अघि। त्यस पछाडि गएर जब उनीहरू पोजिटिभ भेटिन्छन् भने र उहाँको गर्भमा बच्चा छ, सुस्वस्थ बच्चा जन्माउनु पनि छ भने तपाईहरुको यो जुन प्रोजेक्ट भन्नुभयो नि आहानाबाट कसरी सेवा सुरुवात गर्नुहुन्छ, कसरी उपलब्ध गराउँदै जानुहुन्छ? हजुर, हाम्रो सेवा नै जब एउटा आमा चाहिँ प्रेग्नेन्ट हुन्छ, प्रेग्नेन्ट हुनुदेखि नै हाम्रो सुरु भइहाल्छ। उहाँहरू चाहिँ पिएचसी या पिएचसी होस् या डिस्ट्रिक्ट हस्पिटलमा होस्, उहाँहरू रेजिस्टर हुन्छ। त्यसलाई चाहिँ हामी एएनसी सर्भिसेसको अन्तर्गतमा हामीले रेजिस्टर गरिसकेपछि उहाँहरूको पोजिटिभ आयो अरे, सपोज पिएचसीमा त हाम्रो रियाक्टिभ छ कि छैन मात्रै थाहा पाउँछ, त्यसमा हामीले टेस्टमा उसलाई एचआइभी सङ्क्रमित छ कि छैन त्यो थाहा पाउँदैन पिएचसीमा चाहिँ। सो उहाँहरूलाई एकखेप पिएचसीमा रियाक्टिभ आयो भने हामीले उहाँहरूलाई फेरि डिस्ट्रिक्ट हस्पिटलमा लान्छौँ र डिस्ट्रिक्ट हस्पिटलमा आइसिटिसी सेन्टर्सहरू छ, त्यहाँ चाहिँ उहाँहरूलाई हामी फेरि टेस्ट गराउँछौँ। त्यहाँ पोजिटिभ आएपछि चाहिँ हामीले त्यहाँदेखि उहाँहरूलाई फेरि एआरटी सेन्टर भन्छ, जहाँ चाहिँ एचआइभीको लागि ट्रिटमेन्ट हुन्छ एआरटी सेन्टर। त्यो एआरटी सेन्टरमा गएर लिङ्क गरेर उहाँहरूलाई दबाई मेडिकेसन स्टार्ट गराउँछौँ। स्टार्ट गरेर त्यहाँदेखि उहाँहरूको के सर्भिसेसहरू चाहिँ धेरैवटा बुस्टर्सहरू लाउनु पर्ने छ, इन्जेक्सनहरू लाउनु हुन्छ। एउटा नर्मल प्रेग्नेन्ट लेडी जो छ उहाँहरूको पनि त्यही हो, सबै सर्भिसेसहरू दिएर नानी जन्मिसकेपछि चाहिँ एउटा दबाई हुन्छ नेब्रापाइन, त्यो नेब्रापाइन हामीले एडमिनिस्टर गरिहाल्नुपर्छ 72 आवर्सभित्रमा। त्यहाँदेखि जब नानी 18 मन्थसम्म पुग्छ त्यति बेलासम्म हाम्रो 4टा टेस्ट गर्नुपर्छ नानीको। पहिलाको 3टा टेस्टलाई भन्छ इआइडी, त्यसलाई भन्छ अर्ली इन्फेन्ट डिटेक्सन टेस्ट। त्यो 3टा टेस्ट भइसकेपछि जब नानी 18 महिनाको पुग्छ, 18 महिना पुगिसकेपछि मात्रै चाहिँ हामीले त्यो नानीलाई त्यो भाइरस सरेको छ कि छैन है, त्यो चाहिँ त्यति बेला मात्रै थाहा पाउँछ। र 18 मन्थ्स जब नानी पुगिसकेपछि हामीले फेरि नानीलाई एकखेप आइसिटिसी सेन्टर्समा लगेर टेस्ट गराएर त्यसमा ऊ नानी नेगेटिभ आए चाहिँ ऊ चाहिँ एचआइभी फ्री हुन्छ। अच्छा, र यहाँ एउटा मूल कुरा के आयो भने एआरटी को कुरा आउँदैछ सर, एन्टी रेट्रोभाइरल थेरापी भन्छौँ एउटा साधारण भाषामा। के अगाडि हामीले यो कार्यक्रम पनि गरेका थियौँ र यो एआरटी औषधि जो पनि छ नि, एउटा गर्भवती आमा जब एचआइभी पत्तो भएपछि कसरी शुभारम्भ गरिन्छ? जब पोजिटिभ भएपछि हामी अहिले चाहिँ पोजिटिभ हुने बित्तिकै हामीले एआरटी सेन्टरमा लिङ्क गरिहाल्नुपर्छ। लिङ्क गरिसकेपछि त्यहाँनिर मेडिकल अफिसर हुनुहुन्छ, त्यहाँनिर नर्स हुनुहुन्छ, त्यहाँनिर काउन्सिलर हुनुहुन्छ, अनि डेटा म्यानेजर, त्यहाँ फुल एक सेटै छ त्यहाँनिर। उहाँहरूले उहाँको त्यो मदरको हेल्थ मोनिटर गरेर त्यहाँदेखि दबाई एडमिनिस्टर गरिहाल्नुहुन्छ। अच्छा, त्यहाँबाट सुरुवात भइहाल्छ। अच्छा, यहाँ कुरा आयो एउटा मानसिकताको पनि कुरा छ नि, ओके, जस्तै तपाईँ एउटा आहानाबाट तपाईँ प्रोग्राम अफिसर हुनुहुन्छ, तपाईँको कर्तव्य यो पनि हुनसक्छ एउटा गर्भवती आमा जब टेस्ट गर्न आउँछिन् तब उसलाई एचआइभी पोजिटिभ भयो भन्ने बित्तिकै उहाँको मानसिकतामा परिवर्तन आउन सक्छ है। एक प्रकारको डर, भय, त्रास, घृणाको, परिवारको डर, एक खालको स्थिति हुन्छ। त्यसलाई पनि सन्तुलनमा ल्याउनु पर्ने हुन्छ। तिनीहरूलाई पहिलो कुरा त काउन्सिलिङ दिनुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले कस्तो व्यवस्था मिलाउनु भएको छ? हजुर, व्यवस्था त मैले भनिहालेँ अगाडि नै चाहिँ, किनभने हाम्रो सेन्टर्समा पिपिटिसी काउन्सिलर्सहरू हुन्छ। एकखेप जब कुनै एकजना प्रेग्नेन्ट लेडी आउँछ उहाँहरूलाई पहिला टेस्ट गर्नुसाथ उहाँलाई फ्यामिली काउन्सिलिङ पनि साइडमै हुनुहुन्छ। पहिला टेस्ट गराएर उहाँहरूलाई काउन्सिलिङ गराएर त्यहाँदेखि फ्यामिली काउन्सिलिङमा पनि पठाएर काउन्सिलिङ गरेर त्यहाँदेखि मात्रै उहाँहरूलाई सम्झाएर दुईजनालाई हस्बेन्ड एन्ड वाइफलाई राखेर एचआइभीको बारेमा सम्झाएर डुज एन्ड डोन्ट्सको बारेमा सम्झाएर त्यहाँदेखि उहाँहरूलाई फेरि सेकेन्ड टाइममा फेरि उनीहरूको सेकेन्ड टाइम पनि फलोअप हुन्छ। उहाँहरू आउँदाखेरि एभ्री टाइम जब पनि कुनै प्रेग्नेन्ट लेडी आउँछ काउन्सिलिङ दिएकै हुन्छ, प्लस हामी पनि फिल्डमा गएर उहाँहरूलाई काउन्सिलिङ दिएकै हुन्छ, सो द्याट उनीहरूको माइन्ड चाहिँ स्टेबल होस् भने। किनभने एउटा काउन्सिलिङमा त उनीहरूको स्टेबल हुँदैन, धेरै रिपिटेड काउन्सिलिङ गरिरहनु पर्यो। हजुर, कस्तो च्यालेन्जेसहरू छन्? हजुर, च्यालेन्जेस त हजुर धेरै नै अब अलिकति प्रब्लमै है फेस गर्नै पर्छ, तर विथ टाइम उहाँहरूले बुझ्छ पनि है, उहाँहरूले अब एक्सेप्ट पनि त गर्नु पर्यो है आफ्नो हेल्थको लागि, एक्सेप्ट गरेर राम्रैसँग, बट इट टेक्स टाइम, तर राम्रै छ। अहिलेसम्ममा सिक्किमको सन्दर्भमा भन्नुपर्दा अब पोजिटिभ हुनु भइहाल्यो, एउटा गर्भवती अवस्था छ, परिवारले पनि बुझिदिनु पर्ने स्थिति नै छ। त्यहाँभित्र कुनै प्रकारको पारिवारिक अशान्ति यस्तोलाई तपाईँले ब्यालेन्समा ल्याउँदै हुनुहुन्छ, परिवार राम्रै प्रकारले चलिराखेको छ, बच्चा राम्रै जन्मिराखेको छ भनौँ न, होइन?
हजुर, यो चाहिँ यसमा चाहिँ हामी अलिकति हाम्रो स्टेट चाहिँ अलिकति अगाडि नै छ, किनभने हाम्रोमा लिट्रेसी रेट राम्रो हुनु छ। एउटा चाहिँ पढालिखा छ भने, अलिकति भए पनि पढालिखा छ भने त्यसलाई त्यो कुरालाई अगाडि सम्झाउनु धेरै सजिलो पर्छ है। र अहिलेसम्म जति पनि हामीले पेसेन्टहरू भेटेको छौँ है, उहाँहरू कमसेकम 10हरू त पास गरेकै हुनुहुन्छ। अलिकति नलेज अगाडि नै उहाँहरूलाई याद भएकैहरू चाहिँ यस्तो छैन कि एचआइभी भनेको चाहिँ के हो भनेर एकदमै यादै नभएको मान्छेहरू त त्यस्तो चाहिँ अहिलेसम्म छैन, किनभने अवेरनेसहरू गरि नै रहेको छ है। त्यही कारण चाहिँ उहाँहरू विथ टाइम मैले भनिहालेँ एक्सेप्ट चाहिँ गर्नु चाहिँ त्यस्तो प्रब्लम चाहिँ छैन। अच्छा, र एउटा गर्भवती आमा जो एचआइभी सङ्क्रमित हुनुहुन्छ र उहाँलाई हामीले मानसिकताको कुरा गरिहाल्यौँ, अब स्वास्थ्यको कुरा गरौँ न। अब त्यो एआरटी सेवन गर्नुपर्ने हुन्छ। एआरटी एउटा यस्तो खालको दबाई हो जसले चाहिँ एचआइभीको जुन जीवाणु छ त्यसलाई नियन्त्रण गर्ने काम गर्छ होइन, जसले गर्दा बच्चालाई पनि सुरक्षित राख्न सकिन्छ, सुरक्षित जन्माउन सकिन्छ भन्ने कुरो छ। र यो पुरा 9 महिनासम्म त उसले त्यो सेवन गर्नै परेछ होइन। र उसको शरीरमा अरू पनि बिमार हुनसक्छ, जस्तै तपाईँले एपिलेप्सीको कुरा गर्नुभएको, जना आमालाई ती पनि समस्या भएको हुनसक्ला, अरू पनि शरीरमा बिमार होला भने त्यो सम्पूर्ण चेकअप गर्दाखेरि कुनै प्रकारको साइड इफेक्टको कुराहरू पनि आउन सक्छ कि भन्ने कुराहरू पनि आउँछ। यसमा कस्तो खालको परिणाम पाउँदै हुनुहुन्छ? त्यहाँ मैले अघि भनेको जस्तै त्यहाँनिर हाम्रो मेडिकल अफिसर हुनुहुन्छ, उहाँले टोटल स्क्रिनिङ गरिहाल्नुहुन्छ पेसेन्टको नि। अनि उहाँलाई अरू कुनै अझै को इन्फेक्सन मानिलिउँ ट्युबरक्लोसिसहरू छ भने या कुनै प्रकारको तपाईँको एसटिआईहरू कुनै बिमारीहरू छ भने त्यहीँबाट रेफर गर्ने त्यहाँनिर सर्भिसेस पनि छ। त्यहाँनिर अर्को डिभिजन अर्को उयसमा हामी रेफर पनि गरिदिइहाल्छौँ, त्यहाँदेखि साइड बाई साइड ट्रिटमेन्ट चलिहाल्छ। त्यसो गर्दा ट्युबरक्लोसिस छ भने ट्युबरक्लोसिसको ट्रिटमेन्ट पनि चल्छ, साइड बाई साइड एआरटीको दबाई पनि खाँदै गर्छ। र सिक्किम राज्यमा आहाना प्रोजेक्ट 2018 देखि सुरु भयो र तपाईँले युद्ध स्तरमा काम गर्दै आउनुभयो। के को लागि गरियो भन्दा विशेष गरेर गर्भवती सङ्क्रमित एचआइभी सङ्क्रमित आमाहरूको सेवाको लागि। र अहिलेसम्ममा कति यस्ता गर्भवती आमाहरू जो एचआइभी सङ्क्रमित पाउनुभयो अनि उहाँहरूले शिशुको जन्म कति हदसम्म चाहिँ स्वस्थ शिशु जन्म दिन सक्नु भएको छ? हजुर, यो आहाना चाहिँ मैले भनिहालेँ 2018 देखि सुरु भएको र 2018 देखि अहिलेसम्म हाम्रोमा चाहिँ 23 जना रेजिस्टर्ड भएको छ पेसेन्टहरू पोजिटिभ। हजुर, 23 पोजिटिभ हुनुहुन्छ? हजुर, पोजिटिभ। त्यो मध्ये पनि 7 जना मात्रै न्यूली नयाँ हामीले डिटेक्ट गरेको, अरू चाहिँ पहिला नै पोजिटिभ हुनुहुन्थ्यो, रिप्रेग्नेन्सीमा आउनुभएको। र त्यसमध्ये हाम्रो 16 जना चाहिँ लाइभ बर्थ भयो। लाइभ बर्थमा मैले भनिहालेँ अघि टेस्टिङको 4टा उयो छ, पिरियड छ। अन्त 10 जना चाहिँ एलिजिबल थियो कन्फर्मेट्रीको। सो 10 जनामा 10 जना नेगेटिभ छ र 6 जनाको चाहिँ हाम्रो मैले भनिहालेँ EID, फर्स्ट EID, सेकेन्ड EID, थर्ड EID त्यो टेस्टहरू हुँदैछ अनि सबैजनाको के अरे रिपोर्ट चाहिँ नेगेटिभै छ। अच्छा, नेगेटिभ बच्चाको जन्म भइराखेको छ र एकदमै स्वस्थ नानी जन्मेको छ। अच्छा, कतिले भन्छन् नि यो बच्चा जन्मिएपछि जस्तै एचआइभी पोजिटिभ आमा छ भने उसलाई ब्रेस्ट फिडिङ गराउनु हुँदैन पनि भन्छ। त्यसको व्यवस्था कस्तो छ कि गराउँदा हुन्छ? हजुर, यो चाहिँ अलिकति हाम्रो अलिकति कन्फ्युज छ मान्छेहरू है कि ब्रेस्ट होइन के भन्छ पोजिटिभ छ भने चाहिँ ब्रेस्ट फिडिङ गराउनु हुँदैन, आमाको ब्रेस्टबाट चाहिँ नानीलाई सर्नु सक्छ भनेर। तर हाम्रो गाइडलाइनले चाहिँ के भन्छ भने जति सक्दो चाहिँ ब्रेस्ट फिडिङै गराएको, किनभने मदर मिल्क चाहिँ एकदमै प्रोटिन राम्रो हुन्छ, नानीको हेल्थको लागि पनि राम्रो हो। र चाहिँ या चाहिँ तपाईँहरूले हामी भन्छौँ या ब्रेस्ट फिडिङ कम्प्लिटली गर्नु या चाहिँ रिप्लेसमेन्ट फिडिङ, मिक्स्ड फिड चाहिँ गर्नु भएन। हजुर। अच्छा, र पासाङज्यू हजुरबाट एउटा कुरा लिउँ कि जब गर्भवती आमा हो कि जब उनको प्रसव वेदनामा पुग्छिन् नि, जब बच्चा जन्माउने समय आइपुग्छ 9 महिनाको अन्तरालपछि हो कि, त उहाँहरूलाई त्यहाँ अब एडमिट गर्नुपर्ने हुन्छ। र आजकल प्राय केसेसहरू सिजरिङ केसेसहरूको कुराहरू छ। र यो समयमा धेरै कुराहरूको होसियारीपनहरू पनि अपनाउनु पर्ने देखिन्छ नि। के कुराहरूमा ज्यादा सेवा उपलब्ध र होसियारीपनहरू व्यवस्थापन गर्नु पर्ला? जब यो डेलिभरीको टाइममा जब पुग्छ त्यति बेला चाहिँ अलिकति एक्स्ट्रा प्रिकसन लिनैपर्छ त्यहाँनिर। हामी त्यसको लागि चाहिँ डेलिभरीको नर्मल डेलिभरी को लागि त केही पनि गर्नु परेन। त इनकेस पोजिटिभ मदर छ भने चाहिँ हामी सेफ डेलिभरी किट भनेर एउटा किटै आउँछ, त्यो सबै स्टाफलाई हामी त्यहाँ दिएको हुन्छ। डक्टर्सदेखि लिएर नर्सेसहरू जो पनि त्यहाँ लेबर रुममा इन्भल्भ छ उहाँहरूलाई हामी अभाइलेबल गराउँछौँ। त्यो लगाएर उहाँहरूले चाहिँ जुन चाहिँ प्रोसिडियर छ त्यो गर्नुहुन्छ। अच्छा, ठुलो कुरा के भने यो जुन औषधिको कुरो छ, एआरटीको कुरो छ होइन। अब यो एआरटी जहिले अस्पतालमा आएर मात्रै खान मिल्दैन, गर्भवती आमाले घरमा बसेर खानुपर्ने हुन्छ है। र त्यसलाई नियमित रूपमा खायो भने मात्र उहाँको स्वास्थ्य पनि ठिक हुने अनि स्वस्थ बच्चा जन्मिन सक्ने कुराहरू आउँछ।
त नियमित रूपमा खायो खाएन भन्ने कुराको निगरानी पनि तपाईँले राख्नुपर्ने हुन्छ हैन। एकदमै, कतिले हजुर। नखाइदिएलान्, हजुर, कुनै समस्या भइदिएला हैन, हजुर। र यसको निगरानी कसरी गर्नुहुन्छ, मोनिटर कसरी गर्नुहुन्छ? निगरानी चाहिँ तपाईँको कुनै पेसेन्ट हस्पिटलमा आएर दबाई लिन्छ, उहाँहरूलाई जस्तै टाढोको पेसेन्ट छ भने 1 महिना या 2 महिनाको लागि दिन्छ है, र उहाँ आउँदाखेरि जहिले पनि उहाँहरूले दबाईको खोल चाहिँ लिएर आएको हुनु पर्यो। सो त्यो दबाईको खोल लिएर चाहिँ खाएको छ कि छैन। प्लस अर्को चाहिँ के हुन्छ भने हामी टेलिफोनिक पनि गर्छौँ, जहाँ जानु सक्छ हामी रिच आउट इन एन्ड अराउन्ड छ भने रिच आउट पनि गर्छ या टेलिफोनिक पनि हामी फलोअप गर्दै गर्छ। अर्को चाहिँ कसरी थाहा पाउनु सक्छ भन्दा उनीहरूको भाइरल लोड 6 मन्थ्समा भाइरल लोड टेस्ट हुन्छ। त्यो भाइरल लोड उनीहरूको सप्रेस छ भने अलिक कम्ती छ भने चाहिँ हामीले त्यहाँबाट पनि अनुमान लगाउन सक्छ कि उहाँले टाइमली दबाई खाँदैछ। अरू को इन्फेक्सन अपर्च्युनिटी इन्फेक्सनहरू अरूहरू केही आएन भने पनि त्यो पनि एउटा साइनहरू हो कि उहाँहरूले दबाई टाइमली खाँदैछ कि छैन। सो को इन्फेक्सनहरू भएको छैन भने पनि त्यो पनि एउटा यो साइन हो। हजुर, र बडा राम्रो हजुरले जानकारी दिइरहनु भएको छ। आदरणीय दर्शक महानुभाव, अहिले तपाईँहरू हाम्रो कार्यक्रम हेरिरहनु भएको छ। यो कार्यक्रम सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा प्रस्तुत कार्यक्रम हो र आज हामी तपाईँहरूलाई आमादेखि शिशुमा एचआईभी संक्रमण हुने जुन स्थिति हुन्छ यसलाई उन्मूलन गर्न अनि यसका परामर्श सेवाहरू उपलब्ध गराउने सम्बन्धमा हामी चर्चा गर्दैछौँ र केही क्षणको निम्ति हामी लिइरहेका छौँ यो छोटो व्यावसायिक विराम। दर्शक महानुभाव, तपाईहरुलाई कार्यक्रममा हार्दिक स्वागत छ। हाम्रो चर्चा अघि बढाउन गइरहेका छौं र पासाङज्यूबाट अर्को कुरा गरौँ कि जति पनि हाम्रो एचआईभी टेस्टिङ सेन्टरको अघि हजुरले कुरा गर्नुभयो नि, यो अब गर्भवती आमाको लागि त हाम्रो सिक्किमको 4वटा जिल्लामा यस्ता सेवाहरू उपलब्ध गराउनु पर्ने आवश्यकता देखिन्छ। यसका टेस्टिङ सेन्टरहरू कहाँ स्थापित छन्? हाम्रो टेस्टिङ सेन्टर्स चाहिँ हाम्रो सबै डिस्ट्रिक्ट हस्पिटल्समा माने मङ्गन डिस्ट्रिक्ट हस्पिटल, सिङताम डिस्ट्रिक्ट हस्पिटल, नाम्ची डिस्ट्रिक्ट हस्पिटल अनि तपाईँको गेजिङ डिस्ट्रिक्ट हस्पिटलमा भयो। साथसाथै हाम्रो एसटिएनएम र तपाईँको तलनिर सिआरएसमा पनि हामीले त्यो टेस्टिङ सेन्टर्स हामीले राखिदिएका छौँ। अच्छा, र तपाईँहरू कोसँग जस्तै एचआईभी एड्स कन्ट्रोल सोसाइटी त एउटा तपाईँहरूको प्यारेन्ट एसोसिएसन जस्तो भइहाल्यो, त्यहाँभित्र तपाईँहरू प्रोजेक्टमा जोडिएर काम गर्दै हुनुहुन्छ। यसमा तपाईँले कुनै समस्याहरू सृजना भइहाल्यो, त्यहाँ अन्य सुविधाहरू उपलब्ध गराउनु पर्ने भयो भने को जोडिएर कहाँसम्म पुग्दै हुनुहुन्छ? जस्तो अस्ति हामी कोभिडको समयमा बडा स्थिति आवत जावत गर्न पनि गाह्रो थियो, उहाँहरूलाई पनि आउन गाह्रो पर्यो, ती गर्भवती आमाहरूलाई पनि समस्या भयो होला, कसरी व्यवस्था गर्नुभयो? हजुर, हामी यो हेल्थ सिस्टमै सबै एकजुट भएर काम गरेको, जस्तै एनएचएम सिक्किम स्याक्स है सबै, अन्त हाम्रो जति पनि हेल्थ फेसिलिटी सेन्टर्सहरू छ, जस्तै भने पिएचसी लेभलदेखि नै प्राइमेरी हेल्थ सब सेन्टरदेखि लिएर प्राइमेरी हेल्थ सेन्टर त्यहाँदेखि डिस्ट्रिक्ट, यो हामी सबैजना एकअर्कालाई कोअर्डिनेट गरेर नै काम गरिरहेको छौँ। र केही भयो भने हामी एनएचएमको पनि हुन्छ, हरेक सेन्टर्समा एनएचएमको अफिसियल्सहरू छ है, उहाँहरूसँग कोअर्डिनेट गरेर हजुर सर्भिस प्रोभाइड गरिरहेको छौँ। अच्छा, वास्तवमा भन्नु हो भने हाम्रो समाज कस्तो छ भने यस्तो कुराहरूमा चर्चा गर्नको लागि लजाउने होइन र अप्ठ्यारो मान्ने हाम्रो समाजको चलन छ होइन। तर वास्तवमा यो विषयमा गहिरो ज्ञान जबसम्म मान्छेले लिँदैन तबसम्म यस्ता सङ्क्रमणबाट हामी बाँच्न सक्दैनौँ, सङ्क्रमणले आक्रमण गर्न सक्छ। र पहिलो अन्डरस्ट्यान्डिङ भन्ने कुरा एउटा हस्बेन्ड र वाइफमा पनि हुनुपर्ने हुन्छ होइन। जस्तै एउटा गर्भवती आमा एचआईभी सङ्क्रमित छन्, हुनसक्छ उहाँको हस्बेन्डलाई नभएको हुनसक्ला, या हस्बेन्ड एचआईभी सङ्क्रमित छ वाइफलाई नभएको हुनसक्ला। त एकदेखि अर्कोमा त्यो ट्रान्समिसन नहोस्, सङ्क्रमण नहोस् भन्नका लागि पनि उहाँहरू सचेत हुनुपर्ने हुन्छ। यो सचेतपना अपनाउनका लागि सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले कस्तो व्यवस्था मिलाउँदै आएको छ? त्यस्तो हामीले त्यस्तो कुनै पेसेन्टहरू भेट्यौँ भने हस्बेन्ड या
वाइफ कोही एकजना नेगेटिभ छ भने चाहिँ हाम्रो काउन्सिलर्सहरूले त्यो स्ट्रेस अलिकति त्यहाँनिर गर्छ कि त्यो सङ्क्रमण चाहिँ एकअर्कामा नसरोस् भनेर उहाँहरूलाई सक्दो चाहिँ जुन चाहिँ तपाईँको यौवन सम्बन्ध चाहिँ एब्सेन्ट त्यहाँबाट त्यहाँ नगर्नु नै भन्छौँ, तर गरिहाल्यो भने पनि विथ प्रोटेक्सन कन्डमको युज गरेर त्यहाँदेखि विथ प्रोटेक्सन मात्रै उहाँहरू यौवन सम्बन्ध गर्नु भन्ने हामी सल्लाह चाहिँ दिन्छौँ। अच्छा, एउटा परिवारको धेरै ठुलो सहयोग चाहिन्छ। एउटा गर्भवती आमालाई त्यो 9 महिनासम्म पेटमा गर्भ रहेको हुन्छ र विज्ञानले पनि भन्छ जबसम्म आमाको मानसिकता ठिक हुँदैन, शरीर ठिक हुँदैन, भावना विचार ठिक हुँदैन, तबसम्म बच्चा पनि ठिक रहन सक्दैन भन्ने कुराहरू छन्। त्यसले गर्दा उहाँलाई एउटा पिस इन्भाइरोमेन्ट, शान्त वातावरणको सृजना गर्नु आवश्यकता छ। त यो प्रकारको स्थिति हुँदा एउटा परिवारको मूल कर्तव्य के हुन्छ? उनीहरूले त्यो नारीप्रति कस्तो खालको व्यवस्था घरमा अपनाउनु पर्ने हुन्छ ताकि उसले सुरक्षित बच्चा जन्माउन सकोस् अनि स्वस्थ जीवन पनि दिन सकोस्? त्यसमा चाहिँ तपाईँको एउटा फ्यामिलीलाई मात्रै नलिएर एउटा सोसाइटी एज अ होल लिउँ है। अन्त यसको यस्तो प्रब्लम नहोस्, यस्तो फेस नहोस् भनेर हामीले एकदमै अवेरनेस आइसी चलाइ नै रहेको छौँ है। अन्त तपाईँको हरेक उसमा मन्थली VHND प्रोग्रामहरू हुन्छ, त्यो तपाईँको बस्ती बस्तीमा गएर हामीले यो अवेरनेस गराइ नै रहेको छौँ। साथै आशा वर्कर त मेन हुनुहुन्छ हाम्रो आशा वर्करहरू, उहाँहरूलाई पनि हामी सेन्सिटाइज गराएको छौँ है। अन्त तपाईँको VHND प्रोग्राममा सबैजना प्रेग्नेन्ट लेडीहरू नै आउँछ। प्रेग्नेन्ट लेडीहरू नै आएर उहाँहरूलाई यसको बारेमा जागृत गरेर के गर्नुपर्ने, कसो गर्नुपर्ने। अन्त फ्यामिलीमा तपाईँले भनिहाल्नु भयो है, फ्यामिलीमा कस्तो इन्भाइरोमेन्ट लिनु। सपोज कसैमा यस्तो एउटा प्रब्लम आयो अरे फ्यामिलीमा, उहाँहरू मैले भनिहालेँ ट्रिटमेन्टको लागि मन्थली आउँछ नै आउँछ हाम्रो सेन्टर्समा आएर उहाँहरूलाई हामीले एज अ फ्यामिली हामी बात गर्छौँ है, नट एज अ है पेसेन्ट र हाम्रो उसको त्यो हाम्रो एज अ फ्यामिली एउटा इन्भाइरोमेन्ट उहाँहरूले सेयर गरेर हामीले एडभोकेसी पनि गएर गर्छौँ हामीले फ्यामिलीहरूतिर त्यो पर्टिकुलर जग्गामा गएर हजुर। अच्छा, र बडा राम्रो जानकारी लिइरहेका छौँ दर्शकबिन्द। आज हामी तपाईँहरूलाई सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा यो विशेष प्रायोजित कार्यक्रम प्रस्तुत गर्दैछौँ। केही क्षणको निम्ति फेरि पनि लिइरहेछौँ यो छोटो विराम। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत जनाउँदै अबको चरणमा विशेष हाम्रो पासाङ सरबाट एउटा कुरा गरौँ। कुनै पनि प्रोग्रामको सर एउटा टार्गेट राखिएको हुन्छ नि, र यो जुन हामी अहिले आजको जुन चर्चा गरिरहेका छौँ है, यसको कस्तो टार्गेट राखिएको छ र कहिलेसम्मलाई राखिएको छ? यो जुन चाहिँ एलिमिनेसन अफ मदर टु चाइल्ड ट्रान्समिसनको चाहिँ यो एउटा ग्लोबल जुन चाहिँ टार्गेट राखेको थियो WHO ले, साथसाथै इन्डियाले पनि त्यही एडप्ट गरेको छ। अनि 2020सम्म चाहिँ हामीले एलिमिनेट गर्नैपर्छ, यो जुन चाहिँ ट्रान्समिसन चाहिँ हामीले रोक्नैपर्छ भन्ने चाहिँ यो टार्गेट राखेको थियौँ। तर अहिले फिलहाल अब जुन चाहिँ कोरोनाको कारणले गर्दा फेरि 21सम्म चाहिँ एक्सटेन्ड गरेको छौँ। अनि यो जुन चाहिँ अहिले सिक्किमको पोजिसन हेर्नु पऱ्यो भने चाहिँ हामीले यो टार्गेट जुन चाहिँ छ त्यसमा 2-3वटा इन्डिकेटर्सहरू छ, त्यो हामीले एचिभ गरिसकेका छौँ। अनि हामी चाँडै नै हामी यो डिक्लेयर पनि गर्नेवाला छौँ कि हाम्रो यो चाहिँ प्रोग्राम चाहिँ सक्सेसफुल हामीले एचिभ गऱ्यौँ भनेर। अच्छा, यस्तो प्रकारले हाम्रो जुन आहना 2018देखि सुरु भयो कि यसको पनि केही टार्गेट राखिएको होला र यसमा तपाईँले कति एचिभ गर्नुपर्ने भनिएको छ यसमा? हजुर, हाम्रो यो आहनाको टार्गेटै हो बाई 2020 चाहिँ 95% अफ प्रेग्नेन्ट लेडीलाई चाहिँ टेस्टिङ HIV टेस्ट गराउनु र एस्टिमेटेड पोजिटिभ प्रेग्नेन्ट 95% अफ एस्टिमेटेड पोजिटिभ प्रेग्नेन्टलाई चाहिँ हामीले ART-मा लिङ्क गराउनु। र यो अलमोस्ट हाम्रो त मैले भनिहालेँ हाम्रो सिक्किम स्टेटमा चाहिँ मेन्डेटरी बनाइदिएको छ HIV टेस्टको लागि। सो त्यो कारण टेस्टिङ त हामीले अलरेडी अचिभ गरिसक्यो, 100% छ अलमोस्ट। सो अर्को एस्टिमेटेड लिङ्क गराउनु चाहिँ 95%, त्यो पनि हामीले वी आर अलमोस्ट क्लोज टु द टार्गेट। हजुर। अच्छा,
अरू स्टेटको कम्पेरिजनमा सिक्किमको स्ट्याटस धेरै अगाडि छ। हजुर एकदमै राम्रो छ हजुर। अच्छा, बडा खुसी लाग्दो यो कुरा चाहिँ हो। किन कारणले भन्दाखेरि चाहिँ अरू स्टेटमा चाहिँ प्राइभेट हस्पिटल्सहरू ज्यादा हुनुहुन्छ है, उहाँहरूले यो सर्भिसलाई लिङ्क गराएको छैन। तर हाम्रोमा चाहिँ एउटै हस्पिटल छ मणिपाल, त्यो पनि सिक्किम स्याक्सले अलरेडी इन्गेज गरिसकेको छ र कुनै पनि पेसेन्ट, कुनै पनि पोजिटिभ प्रेग्नेन्ट, न्युली डिटेक्टेड पोजिटिभ प्रेग्नेन्ट वुमेन चाहिँ हाम्रो चाहिँ मिस हुने चान्सेस छैन। सो मिस नहुनको कारणले चाहिँ हामीले चाहिँ यो EMTCT गोल चाहिँ हामीले अचिभ गर्नु चाहिँ एकदमै क्लोजमा छौँ हजुर। अच्छा, हाम्रो यो सिक्किममा मात्र नभएर भारतमै हेरौँ, विश्वमै हेरौँ, यो जुन HIV भन्ने बित्तिकै मान्छेहरूले स्टिग्मा, डिस्क्रिमिनेसनको कुराहरू यसभित्र आउँछ होइन, र कतिवटा कुराहरूलाई एकदमै गोपनीय ढङ्गले सहयोग पुर्याउनु पर्ने देखिन्छ। कतिको गोपनीय राखिनुपर्छ त? यो जुन चाहिँ यो ठिकै भन्नुभयो तपाईँले, यो जुन चाहिँ HIV भन्ने बित्तिकै मान्छेहरू अलिकति स्टिग्मा डिस्क्रिमिनेसनको कुरा त आउँछै आउँछ। त्यही भएर जति पनि हाम्रो टेस्टिङ सेन्टर्सहरूमा हामीलाई ट्रेन काउन्सिलर्सहरू राखिदिएको छौँ, अनि जो पनि आउँछ त्यहाँनिर टेस्ट गरेपछि रिपोर्ट्सहरू चाहिँ हामी एकदमै कन्फिडेन्सियल राख्छौँ, कसैलाई सेयर पनि गर्दैनौँ, खालि पेसेन्टलाई अनि पेसेन्टले जसलाई चाहनुहुन्छ त्यहाँ मात्रै हामी सेयर गर्ने गर्छौँ। अनि त्यो एकदमै त्यो जति पनि डेटाहरू छ त्यो एकदमै कन्फिडेन्सियल, लिकआउट कहीँ पनि हुँदैन, त्यो चाहिँ नसुर्ताउँदा पनि हुन्छ। त्यो चाहिँ अच्छा, एकदमै परामर्श राम्रो प्रकारले हुन्छ अनि कन्फिडेन्सियल राखिन्छ कि। तपाईँले 2018मा जब प्रोजेक्ट सुरु गर्नुभयो नि, त्यतिखेर सिक्किमको गतिविधि, सिक्किममा झेल्नु परेका समस्याहरू धेरै थिए होला है। आज तपाईँले भन्नुभयो धेरै मान्छे शिक्षित बन्नु भएको छ, छिट्टो कुरा बुझ्नुहुन्छ भन्नुहुन्छ, कतिको फरक पाउनुहुन्छ? हिजोको 18 र आजको हामी 2020मा छौँ नि, यतिभरिमा मान्छेहरू कतिको कन्सियस पाउनुहुन्छ? नागरिक, घर परिवार, समाज यस्ता कुराहरूमा कतिको सचेत छन्? हजुर धेरै नै सचेत भनौँ न है। पहिला 2000 अब मैले जब यो प्रोजेक्ट स्टार्ट गर्दाखेरि है, अलरेडी मैले भनिहालेँ यो सर्भिसेस त अलरेडी नै दिनै रहेको थियो। हामीले यो आहाना स्टार्ट गरेको चाहिँ एक्जिस्टिङ सर्भिसलाई स्ट्रेन्थेनिङ गराउनु, हजुर मजबुत बनाउनुको लागि। त्यसको बादमा हामीले जस्तै हरेक आशा मन्थली मिटिङमा गएर उहाँहरूलाई हामीले अवेर गरायौँ। त्यसै पनि अलरेडी अवेर थियो, उहाँहरूलाई अवेर गरेर है उहाँहरूले फेरि त्यही हिसाबले उहाँहरूको पर्टिकुलर एरियाको प्रेग्नेन्ट लेडीहरूलाई उहाँहरूले त्यसरी नै उहाँहरूले फेरि त्यसरी नै हामीले यसरी स्प्रेड गऱ्यौँ अवेरनेसहरू, र धेरै नै सचेत छ पहिलाको भन्दा चाहिँ हजुर एकदम। र हामी कार्यक्रमको अन्तिम चरणतिर पनि आइपुग्दैछौँ सर, अघि र विशेष गरी जति पनि गर्भवती आमाहरू छन् र एउटा तपाईँले भन्नुभयो सिक्किम राज्यमा एउटा अनिवार्य रूपमा उहाँहरूले HIV टेस्ट गर्नै पर्ने हुन्छ, र त्यस पछाडि मात्र यदि पोजिटिभ भयो भने उहाँले ART थेरापी सुरु गर्नुपर्ने हुन्छ, र त्यस पछाडि उपचारका व्यवस्था छन् जसलाई सहयोग गर्नका लागि धेरै सहयोगहरू उहाँले पाउन सक्नुहुन्छ। त हजुरले भन्नुभयो तल तृणमूल स्तरबाट आशादेखि लिएर गएर माथिल्लो स्तरसम्म पनि उहाँलाई स्वास्थ्य विभागका सम्पूर्ण निकायबाट उहाँले सहयोग पाउन सक्नुहुन्छ। भने तपाईँ उहाँहरूलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ ताकि एउटा HIV सङ्क्रमित आमाले अझै पनि अहिले जन्माइरहनु भएको छ स्वास्थ्य बच्चा, अझै स्वास्थ्य बनाऊ र त्यो हाम्रो टार्गेट राखिएको छ, यो पूर्ण रूपमा अझ सफल भएर जाओस्? हजुर, म यही भन्न चाहन्छु कि जतिजना पनि टेस्ट गर्नुभएको छैन, जसलाई चाहिँ आफ्नो स्टेटस याद छैन, जतिजना पनि हुनुहुन्छ भने चाहिँ दया गरेर आएर आफ्नो स्टेटस चाहिँ आफूले याद पाएको चाहिँ राम्रो जस्तो लाग्छ। टेस्टिङ सेन्टर्स, कुनै पनि टेस्टिङ सेन्टर्समा गएर एकदमै निःशुल्क त्यहाँनिर टेस्ट गरेर आफ्नो स्टेटस याद पाउन सक्नुहुन्छ, अनि टेस्टको स्टेटस याद पाएपछि आफै पनि जोगिने, अरूलाई पनि जोगाउन सक्नुहुन्छ। अच्छा, यसमा हाम्रो सिफिलिस रोगीको कुरा गर्नुभयो नि अन्तमा, तपाईँले त्यो पनि यस्ता गर्भवती आमाहरूमा पाइँदैछ? हजुर पाइँदैछ। यो चाहिँ अब प्यारल चल्छ भनौँ न, HIV र तपाईँको यो सिफिलिस चाहिँ HIV इन्फेक्टेड छ भने हाई चान्सेस हुन्छ, हाई रिस्क सिफिलिसको हुन्छ। र सिफिलिसलाई पनि हामीले किन चाहिँ यो एलिमिनेट गर्नु भने चाहिँ सिफिलिस अगर आमाको टाइमली ट्रिटमेन्ट भएन भने है नानीहरू चाहिँ तपाईँको बोन डिफेक्टिभ है, डेफनेस, ब्लाइन्डनेस हौ त्यस्तो, लिभर एनलार्ज हौ त्यस्तो खालको नानीहरू चाहिँ जन्मिनु सक्छ। त्यही कारण चाहिँ हामीले सिफिलिस र HIV दुइटै को इन्फेक्टेड हो, दुइटै प्यारल चल्छ, त्यही कारण दुइटालाई ट्रिटमेन्ट, दुइटैको बराबर उपचार बराबर एकदम हुन्छ। र आज बडा राम्रो हजुरहरूले जानकारी दिनुभयो र हाम्रो चर्चाको जुन समय थियो पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, तपाईँले तिनजेल सुन्नुभयो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रम, र आज हामीले जति पनि गर्भवती आमाहरू हुनुहुन्छ जसलाई HIV सङ्क्रमण भएको छ त्यस्ता आमाहरूबाट जो शिशुको जन्म हुन्छ ती शिशुहरू सुरक्षित जन्म सकिउन्, उनीहरूमा HIV सङ्क्रमण नहुन् भनेर यो खालको कार्यक्रम सञ्चालन भएको छ। र सिक्किम राज्यमा जतिजना HIV सङ्क्रमित आमाहरूले स्वस्थ शिशु दिनुभएको छ, एकदमै HIV सङ्क्रमण नभएका स्वस्थ बच्चाको जन्म भइरहेको छ, र यसको अभियान अझै युद्ध स्तरमा चल्नेछ। र तपाईँहरू जति पनि
गर्भवती आमाहरू हुनुहुन्छ, तपाईँले सर्वप्रथम पिपिटी सिटीमा गएर स्वास्थ्य जाँच गर्नै पर्ने हुन्छ, एचआइभी जाँच गर्नै पर्ने हुन्छ, अनिवार्य तपाईँले गर्नुहोला। अनि तपाईँमा कुनै प्रकारको सङ्क्रमण देखा पर्यो, एचआइभी सङ्क्रमण देखा पर्यो भने अवश्य तपाईँले एआरटी सुरु गर्नुहोस्, जहाँबाट तपाईँको स्वास्थ्य सँगसँगै बच्चाको स्वास्थ्य पनि सफल हुनेछ र तपाईँको जुन सपना पुरा गर्न सक्नुहुनेछ। यो कुनै प्रकारको खतरा स्थिति होइन, यो आजको युगमा सम्पूर्ण सरलीकरण हुँदै गइराखेको छ। तपाईँहरूलाई पनि शुभकामना र हजुरहरू आज आइदिनुभयो र कार्यक्रम तपाईँको आफ्नो प्रायोजित कार्यक्रममा सहभागी जनाउनु भयो। हाम्रो पक्षबाट पनि धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद तपाईहरुलाई।